नमस्ते सम्पूर्णमा। हिजोदेखि हामी पूर्णागिरीको यात्रामा थियौँ यो बाइकमा यसरी, र हामीले यो यात्रा गरेर पनि अहिले फर्किने क्रममा छौँ। हिजो रातभरिको थकान हिँडाइले गर्दाखेरि ल हेर्नुहोस्, यहाँ ल हेर्नु साथीहरूको पारा थकाइ लागेर यो मेन महेन्द्रनगरको हाइवेमा यसरी साइडमा गाडी पार्किङ गरेर सबै केटाहरू ल हेर्नु यहाँ पारा सुताइको ब्यागको सिरानी हाम्रो सर यहीँ मस्त रातभरि सुतौँ भन्दा नमानेपछि यस्तै हो। ल हाइवेमा उहाँ चाहिँ हाम्रो क्याप्टेन, हिजोको कमान्डर। पारा यस्तो छ, घामले पुरै पोलिरहेछ, मस्त छ। अब म यिनीहरूलाई उठाएर यहाँबाट अब हामी फेरि हिँड्ने हो। यहाँ हेर्नु न सेउलामा निन्द्रा लागेपछि कसको के लाग्दो रहेछ हेर्नु त। गाडीमा हामी झ्यापझप निन्द्रा लाग्यो अनि बरु दुर्घटना हुनेको सम्भावना, त्यसै कारणले गर्दाखेरि म चाहिँ यिनीहरूको उ गर्दै बसेको छु। यिनीहरूलाई सुत्न टाइम दिएर म चाहिँ बसिरहेको छु। ल धन्यवाद। हाम्रो पूर्णागिरी माताले यात्रा सफल पारिदिनु भएको छ। चैत्रदेखि 3 महिना जेठसम्म चाहिँ त्यहाँ एउटा मेला लाग्ने गर्दछ। त्यहाँ तपाईँहरू पनि उपस्थित भएर आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। र अब केटाहरू चाहिँ उठ्ने क्रम, यो भाइ उठिहाले हाम्रो रामु, अब यो दिपेन्द्र चाहिँ उठ्न बाँकी छ। आज सबभन्दा त कर्ण दाई हो। उहाँ कर्ण दाईलाई चाहिँ अलिक गाह्रो भयो। दाईलाई उठाइदियो। दाई उठ्नु उठ्नु दाई, जाउँ अब, आधी घन्टा भयो यार। ल उठौँ उठौँ उठौँ। निन्द्रा लागेपछि केटा प्यास लागेपछि जङ्गलको नालाको घन्टा पानी भए पनि हुन्छ नि त मान्छेलाई। जुत्ताको सिरानी चल्दो रहेछ होइन। ल यो त मैले धेरैचोटि पर गरेको। ल अब एकछिनको विश्रामलाई अब हामी यहाँ बिट मार्दै अब यहाँबाट हामी फेरि पुनः प्रस्थान गर्नेछौँ। सबै यहाँहरू सबैलाई पूर्णागिरी माताले शुभ आशिष दिनुहोस्, हरेक कर्म सफल पारिदिनु होला। ल केटा जाउँ अब, उठ।